هلالي لسا في पाँच महिनाको भात खुवाउँदाको हो त्यो त्यो चाहिँ अब एमबिबिएस सिद्धिएपछि पहिलो जाहिर गर्दाको यो बन्दीपुर पढ्दा बेलसँग बिहा गर्दा 11 वर्षको मेहनती थियो मेहनती भएर अहिले डक्टर भएर बस्न पाएको उसको त मलाई एकदम मनपर्ने त केयरिङ नेचर नै हो मैले अस्ति पनि भनेको थिएँ एकदम केयर गर्ने अनि मेरो केही पनि इच्छालाई चाहिँ उसले आफूले सक्दो चाहिँ त्यो गर्न चाहिँ ट्राई गर्छ कि भने मलाई केही मनपर्दैन केही मनपर्छ भन्यो भने चाहिँ उसले एकदम त्यसलाई चाहिँ प्रायोरिटी दिन्छ मैले पनि अस्ति नै भनिसकेँ उसमा उसलाई चाहिँ उसको चाहिँ मेन बानी चाहिँ एकदम फ्रेन्डली छ जोसँग पनि राम्ररी बोल्छ अरूलाई रेस्पेक्ट गर्छ कुरा बुझ्छ होइन अब रिसाएर हुन्छ कि त्यो हुन्छ सही कुरा गर्न प्रोत्साहन गर्छ उसले चाहिँ अब काठमाडौँदेखि लमजुङ जाने जुन त्यो मुभमेन्ट छ त्यो एकदमै इन्जोएबल भयो होइन तर कतिपय कुराहरू चाहिँ मैले मिस गरेँ जस्तै मैले हल्दी मेहन्दीमा चाहिँ उसँग हुन पाएन किनभने मेरो दाइको बिहे र हाम्रो बिहे चाहिँ एकदमै नजिक भएर र लमजुङ जान एकै दिनमा अलिकति गाह्रो भएर चाहिँ त्यो मिस गरेँ एकदमै र म उसको उसको सबै फङ्सनहरू उसको घरको सिसिटिभीबाट चाहिँ मैले सबै एटेन्ड गरेँ भर्चुअली मेहन्दीमा चाहिँ सबै प्रोग्रामहरू चाहिँ हाम्रो मेरो कजनहरूले चाहिँ गर्नुभएको थियो त्यसपछि त्यहाँनिर सबै कुरा म्यानेजमेन्टदेखि लिएर होस्टिङ अनि गेम्सहरू पेपर डान्स त्यसपछि कपाल डान्स अनि अरू सबै कुरा रमाइलो भएको थियो अनि मेरो सानो मामा माइजूले चाहिँ जित्नु भएको थियो एकसम्म चाहिँ हजुरले डान्स गर्नुपर्ने हुन्छ र एक मिनट पछि चाहिँ हजुरको चार्ट पेपर फेरि आधीमा फोल्ड हुन्छ सानो बाबा र माइक सुकी जिता हुनुभएको छ तपाईँले ताली बजाइदिनु होला यो मोमेन्टलाई हाम्रो यो स्पेसल उसलाई चाहिँ एकदम स्पेसल फिल गराउने जिम्मा चाहिँ मेरो थियो कि खास उहाँहरूलाई उहाँहरूले कति गर्न चाहे तापनि स्पेसल फिल चाहिँ सायद अब मैले मात्रै उसलाई अलि मोमेन्ट दिन सक्छु कि त्यसैले मैले चाहिँ आफ्नो एउटा कुरा पनि मैले छोडिनँ आफ्नो आई लेफ्ट नो स्टोन अनटर्न हुन्छ नि जस्तै अब हाम्रो चाहिँ प्लान थियो कि सुरुमा अब हामी एकअर्कालाई भेट्यौँ भने सुरुमा त उसलाई मैले भेट्दाखेरि देख्दाखेरि म त कति बेरसम्म साइपाटाहरू अगाडि गइसकेपछि म त बसेँ होइन कति एक घन्टा जति त्यसलाई मैले एकदमै उसलाई हेर्ने एकदम एक्साइटेड थिएँ कि म त अनि त्यसरी जब उसलाई मैले हेरेँ होइन त्यो प्रेम ब्राइडल सेटमा देख्दाखेरि चाहिँ अलिकति इमोसनल र बुझ्बोमै आएको थियो कि मलाई चाहिँ उसले मलाई सजिलो बनाएको थियो कि टक्क त्यो उसको घुमट खोलेर त्यसपछि हग गरेर होइन हाम्रो त्यो बुकिङको रिप्लेसमेन्ट चाहिँ त्यसरी भयो कि त्यहाँनिर जस्तै जहिले पनि उसलाई मैले गाह्रो हुन दिँदैन है केही कुरामा पनि र सायद त्यो रिफ्लेक्सले नि मैले टाउको झुकाएँ त्यो भिडियोमा हल्लापछि अनि सबले मलाई चाहिँ त्यो भिडियो हेरेपछि तैँले किन टाउको झुकाइस् भनेर सोधिराख्नु भएको थियो कि तर त्यो चाहिँ खास रिफ्लेक्सले भयो मैले केही सोचेको थिएन
बुढेसकालमा पनि अब हामी 90-100 वर्ष कति वर्ष अब टार्गेट छ होइन बाँच्नुपर्छ है त्यति बेलासम्म एकअर्काको हात समातेर जे होस् म उसलाई चाहिँ खुसी राख्न चाहन्छु मेरो टार्गेट चाहिँ अब जस्तो सुकै बाहिरको फ्याक्टरहरूले चाहिँ उसलाई उसलाई अलिअलि इन्फ्लुएन्स पर्छ ऊ किनभने ऊ चाहिँ बच्चादेखि होस्टेलमा बसेको अलि लार्ज फ्यामिलीमा अलिकति इन्भल्भ नहुँदाखेरि उसलाई एडजस्टमेन्टमा चाहिँ अलिकति गाह्रो भइरहेको छ अहिले पनि र त्यो गाह्रो त अब नर्मल्ली अब एडजस्टमेन्टको फेज हो होइन तर त्यही पनि उसलाई चाहिँ जिन्दगीभर एडजस्टमेन्ट गरेर मात्रै म चाहिँ सँगै हुन्छु अब जे जस्तो भए पनि अब हामी चाहिँ अब एकअर्काको भइसक्यौँ होइन हामीले सोचेको सपनाहरू सबै पुरा भइसकेको छ र अब जिन्दगीभर एकअर्कालाई हरेक समयमा हरेक परिस्थितिमा एकअर्काको साथ माया हामीले एकअर्कालाई दिनेछौँ र एकअर्कालाई सपोर्ट गर्नेछौँ मेन कुरा र कुनै पनि अप्ठ्यारो कुराहरू अलि यस्तो सिचुएसनहरू आएपछि चाहिँ हामी दुईजना मिलेर हामी डटेर सामना गर्छौँ म चाहिँ अब उसलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि लाइफमा होइन किनभने मान्छेको लाइफ भनेको एकदम अनसर्टन हुन्छ होइन अनि केही कुराहरू पनि आफूले सोचेको जस्तो नहुन सक्छ कि जिन्दगीमा कहिले पनि हरेक कुरा चाहिँ आफूले चाहेको जस्तो नहुने स्थितिमा पनि एकअर्कालाई हेरेर एकअर्काको साथ छ हामीसँग भन्ने सोचेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ कुनै पनि त्यो अप्ठ्यारो स्थिति चाहिँ पार हुन्छ कुछ नया सा जो तू यहाँ तो आसमां भी है झुका सा अब तुझ में ही थम गई है मेरी ये जिंदगी तुझसे मिले तो लग रहा है कि मंजिल मिल गई जुन सबसे सस्तो छ त्यही दिनुभएको छ है यहाँ थप्दैछु यति धेरै रुपियाँ छ होइन त कि ये खुश नसीबी के तू मुझ में मैं विनर हो अब भूल सा लग तो अनि अब त्यही हो अब आज लास्ट दिन अब रमाइलो भइरहेछ तिमीलाई कस्तो लागिरहेछ त मलाई रमाइलो लागिरहेछ